खा गा गा ङ चा छा जा जा या टा टा ठ ड ढ आना ता थ द द ना बा फा बा भा मा रा ला व सा सा चित्रा गे गोर्खाको उत्तरी भेगमा रहेको नुब्री उपत्यका पुग्न सदरमुकामबाट 7-8 दिन हिँड्नुपर्छ। त्यहाँ प्राथमिक स्कुल त खुलेका छन्, तर ती मध्ये धेरैमा पढाइ हुँदैन। शिक्षक भए विद्यार्थी हुँदैनन्, विद्यार्थी भए शिक्षक हुँदैनन्। बच्चाहरू अलिकति नियमित रूपमा उपस्थित हुँदैनन् र अनि गाउँअनुसारको जति विद्यार्थी आउनुपर्ने त्यति विद्यार्थी चाहिँ आउँदैनन्। तर अन्यत्रको जस्तो यहाँ हाम्रो धेरै अन्यत्रभन्दा यहाँ राम्रो छ। हाम्रो शिक्षकहरू पनि नियमित हामी उपस्थित हुन्छौँ र विद्यार्थीहरू पनि नियमित आउँछन्, तर धेरै चाहिँ आउँदैनन् सर, थोरै हुन्छन्। कति यहाँ स्कुल आउनुपर्ने उमेरका कति विद्यार्थी, कति पर्सेन्ट मात्रै आउँछन्? पर्सेन्ट भन्नाले सर अब यो विद्यार्थीहरू आउनुपर्ने चाहिँ यहाँ 50-60 जना लगभग यो गाउँअनुसार 100 जना त्यहाँ हुनुपर्ने हो, तर त्यो गाउँको अनुपातमा त्यति बढी आउँदैनन्। किन होला? यहाँ पहिलो त समस्या भाषाको समस्याले हो सर। भाषा किन भन्दा सानो सानो बच्चाहरू भाषा घरमा लोकल भाषा बोल्छन्, यहाँको स्थानीय भाषा। हामी चाहिँ अब नेपाली भाषामा पढाउँछौँ, त्यस कारणले गर्दाखेरि सानसानो बच्चाहरू चाहिँ हामीदेखि एउटा भाषा मिल्दैन, अर्को रौँबारदेखि उनीहरू चाहिँ अलिकति त्रसित डराउने खालको वातावरण पनि भेटाइयो। त्यस कारणले गर्दा सुरुका बच्चाहरू, सानसाना बच्चाहरू कम आउनुको कारण त्यही नै जस्तो लाग्छ। अहिले कति छन् त स्कुलमा? अहिले नियमित चाहिँ 25-30 जना चाहिँ हुन्छन्। हाम्रो रजिस्टरमा चाहिँ 50-60 जना जस्तो हुन्छ। कति क्लाससम्म पढाइ हुन्छ? कक्षा त 5 सम्म छ सर, 1 देखि 5 सम्म हो, तर बच्चा चाहिँ 1 देखि 3 सम्म मात्रै छ। भर्ना भएको जम्मा 20 जना छ टोटल गरेर। अब अहिले पढ्नलाई चाहिँ एक कक्षा गरेर 4-5 जना जति आउँछ, अनि कोही बेलामा एक दिन बिराएर अलिकति चाहिँ 2-3 कक्षा पनि आउँछ, 1-2 जना। नत्र भनेदेखि अहिले चाहिँ अलि ठुल्ठुलो चाहिँ त्यहाँ करु स्थान, आफ्नो काम स्थान करु काट्ने अनि आलु टिप्ने भएर चाहिँ अलिक काम गर्न सक्नेहरू चाहिँ घरको मान्छेहरूले त्यसरी लिएर जान्छ। उनीहरूले भन्दाखेरि चाहिँ अब अहिले कामको हतार परेर हामी उता पारी कामको जानुपर्छ, फेरि पुर्याउन आउनलाई ढिलो हुन्छ, त्यही भएर बिहानमै छोडिदिन्छ है मिस भनेर भन्छ। अब मैले नि हुन्न भन्ने कुरा आउँदैन, हुन्छ भने चाहिँ त्यही भएर आउँछ। पढाउनु त गाह्रै छ नि। यहाँ अब कक्षाको हेरीको त भित्री कुरा पढाउन गाह्रो होइन, उनीहरूको व्यक्तिगतमा चाहिँ सम्हाल्नलाई चाहिँ अलिक गाह्रो छ क्या। अब पढ्ने त्यति अहिलेसम्म त्यति रेगुलरली पढाउने बानी नपरेर होला सायदै। अब एकछिन यिनीहरूले पनि अब पढाउने बेलामा 5 मिनट पढ्यो, 5 मिनट खेलाउने, कहिले आफू पनि उनीहरूले खेलाउने, चक्लेट दिँदै फकाउने, दिनमा आगो तपाउने, फेरि पढाउने, यसरी नै यो शिशुको चाहिँ पढाइरहेको छ कि यिनीहरूले चाहिँ। 2टा दरबन्दी, एउटा रातकोटा छ होइन, इसिडी चाहिँ यहाँ छैन रहेछ। एकजना चाहिँ रात शिक्षक तल जानु गापमा छ, एकजना चाहिँ अब गोर्खा जिल्लामै शक्ति स्कुलमा पढाउनुहुन्छ, एकजना हजुर अहिले चाहिँ रहेछ। बच्चाहरू सर अब अहिले तपाईँलाई यहाँ बिहान तपाईँ 10 बजे आएको बच्चाहरू तपाईँ लगभग 30 बजी जान्थ्यो, तपाईँलाई अहिले आधी घटेहरूसम्म टिफिन टाइममा। अभिभावकको शिक्षाको कमिलो छ यो चाहिँ मेरो विचार जहाँसम्म लाग्छ तपाईँलाई होइन। तपाईँलाई अब लगभग तपाईँ 60 बच्चाहरू तपाईँलाई यहाँ हामी कहाँ 50 छन् होइन, बच्चा चाहिँ टोटल भएको 50 हो रजिस्टरमा। अनि तपाईँलाई लगभग बच्चा पनि त्यति छ सर यहाँ, किन 100 घर छ होइन सर यहाँ। अब तपाईँलाई 100 घरमा तपाईँ 1 जना बच्चा आयो, 100 जना बच्चा हुनुपर्ने सर, अनिवार्य होइन र हुनुपर्ने हो नि। तैँले तपाईँलाई 50 जना बच्चा आउँदै रेगुलर बच्चा छन् सर यहाँ। अब तपाईँलाई अहिले गयो तपाईँलाई कामको व्यस्तमा कोही घाँटी बिना गएको बच्चा हेऱ्यो तपाईँलाई यी साना बच्चा नि बोकेर आइरहेको ल्याएर चाहिँ अब के गर्ने। अभिभावकलाई भन्नु अब बच्चा हेरी मान्छे छैन भन्दा ल्याएर चाहिँ समस्या र टिचरको छ भन्दा नि तपाईँलाई अभिभावकको समस्या देखेँ मान्छे यहाँ ल्याएर सर। हजुरले हेर्नुहोस् यहाँ है, सबै बच्चा अबकै बोकेर आइरहेको ल्याएर चाहिँ अब हामीले के गर्ने। हामी टिचर सर 2 जना छौँ होइन, तपाईँलाई तलको यहाँको स्थानीय 1 जना हुन्छ, 3 जना छ हामी टिचर जम्मा है। तपाईँलाई कक्षा तपाईँलाई 1000 सञ्चालित हो विद्यालय चाहिँ, 1000 सञ्चालित हो तपाईँलाई। त्यसले गर्दाखेरि तपाईँलाई यहाँ बच्चा यिनै हुनु सर देखिहाल्नु भयो। सर 1 जना तल काममा जानुभयो अहिले, गोर्खाको अफिसियल कामको लागि अहिले अस्ति जानुभयो।
र हामी 2 जना छौँ तलको र विद्यालय चाहिँ खाली चाहिँ सर अहिलेसम्म हजुरले कसरी हैन गर्नुभयो हामी चाहिँ खाली चाहिँ गरेको छैन सर अहिलेसम्म अनि बाउ आमाको त्यो के छ भने यहीमा स्कुल पढ्नेले खाना दिनुपर्छ अनि मामा आउनै पर्छ अनि बाजाले हेर्ने मान्छे चाहिन्छ त्यो छैन भने हामी बाजा बार्ने जाने त्यो मान छैन अनि कोही त हामी कहाँ जानुपर्छ हैन यही घरमा बस्नु त्यो पुर्जा हुँदैन कहाँ जानुपर्छ अनि त्यो आउने बेलामा बाजा बगलाइरहेछ अनि कोही त रुनेर बसेछ कोही त सुतेर बसेछ कहिले सर आउँछ बसिरहन्छ विद्यार्थी आउँदैन कहिले विद्यार्थी आउँछ जान्छ सरहरू हुनुहुन्न दुवैको गल्ती छ अब कोही हुनेवालाहरू चाहिँ काठमाडौँतिर बोर्डिङमा बरोस गरिदिन्छ नहुनेहरूको चाहिँ अब जङ्गलतिर मल सोड्ने दाउरा टिप्ने बुवाआमासँगै बारीतिर खेतालो काम गर्ने त्यस्तै हो अनि मास्टर त फेरि बाबुआमाले बच्चा पठाउँदैन भन्छ बाबुआमा त एउटा अब राम्रो भाइ बाबुआमा पढाउँछ मेरा यस्तो यो महिना बस्छ अनि जान्छ यस्तो घर छ अनि बाबुआमा पनि के रिसाउँछ नि के तालिम भन्छ अब हामी थाहै छैन अब यहाँ तालिम जान्छ तालिममा गएपछि बानी आउनेले गाह्रो पर्छ अनि ताले घरमा जान्छ तालिममा गयो अनि घरमा जान्छ तालिममा गयो घरमा जान्छ छैन सबै तालिममा गयो फिल्डमा तालिम छ भने सबै गयो छैन फिल्डबाट घरमा जान्छ त्यो हजुर स्कुल त त्यही हो धेरै तीन भागमा एक भाग चाहिँ खोल्छ 2 भाग त बन्दै हुन्छ खै त्यो टिचरको धेरै जस्तो उतै घरमै बस्नुहुन्छ अनि बच्चाहरू पनि उतैसरी जाने अलिअलि भएको बच्चाहरू पनि काठमाडौँतिर नै हुन्छ अब सक्नेले बोर्डिङमा हालिदिन्छ नसक्नेले गुम्बामा हालिदिन्छ दुइटैको उ छ क्या अलिकति अभिभावकको पनि उ छैन एक्टिभ छैन अनि मास्टरहरूको पनि तलबाट आउने सरहरूको पनि अलिकति चाहिँ यही क्षेत्रबाट चाहिँ मलाई चाहिँ त्यत्रो विद्यार्थी सङ्ख्या भरेर मलाई यति दिन जाँच दिएर चाहिँ मेरो चाहिँ चेला बनाउन सकाउँछ भने चाहिँ यतिको चाहिँ महसुस चाहिँ नगर्ने रहेछ र पुरा त हामीले तल मात्र दिएर पुगेन सर हामी पनि यहाँबाट चाहिँ हामी कामै चोर बनेर हामी एउटा नैतिकहीन चरित्रहीन जस्तो बनेर जान चाहँदैनौँ किनभने हामी नै आइसकेपछि नै हाम्रो पनि अस्तित्व हुनुपर्छ हामीले पढाएको बालबच्चाहरू जस्तो मैले पार्वती प्राइमेरीमा पढाएको विद्यार्थीहरू अहिले त्यहाँको टिचर छन् भने त्यो हामीलाई पनि गौरवको कुरा छ सर तर त हामीले यहाँ अहिले झट्टै गर्दाखेरि हामीले त बनाउन सक्ने अवस्थाहरू देखिएन किन भन्दा यहाँ विभिन्न किसिमले भौगोलिक विकटताहरू छ त्यहाँमाथि हामीले फेरि अब गुम्बासँग चाहिँ हामीले बावजुद गर्नुपर्ने अवस्थाहरू छ विभिन्न छ विद्यार्थीहरू भनेको त हाम्रो अगाडि त भाइ बहिनी खेलाउनको लागि मात्रै ल्याइराखेका छन् यहाँ खासै यो हामीले भोलि लगाएर हामीले एउटा राम्रो डक्टर बनाउँछौँ इन्जिनियर बनाउँछौँ नभने यहीँ गाउँमा एउटा सेवा गरेर टिचरसम्म बनाउँछौँ भने पनि आशा यहाँको अभिभावकहरू पाइए होइन सर हामीले अहिले सरस्वती मेरो आफ्नो अनुभवको कुरा गर्दा चाहिँ हेडमास्टर बेल बहादुर गुरुङ भन्छ अब आउँछन् जान्छन् अस्ति पनि रिजल्ट समयमा गर्नुपर्नेमा चाहिँ अगाडि नै गरियो अगाडि गरेर पनि उहाँहरू चाहिँ के भन्छन् अनि त्यहाँबाट उहाँहरू जानुभएको छ तर फेरि हामी चाहिँ स्कुलको समिति पनि होइन अनि समितिहरू मान्छे पहिला उहाँ त पुरानो मान्छे पुरानो पहिला त के गर्थ्यो भने तलबाट आउँछन् सञ्चालक समिति अध्यक्षले गर्छन् अनि विद्यार्थीहरूले चाहिँ त्यो चक्लेट बाँड्छन् त्यसपछि उहाँहरू चाहिँ साबुनहरू राराहरू कुसीले दिन्छन् र एक दुईबाट रक्सी बाउँछन् अनि भोलि हिँड्छन् अब शिक्षक विभिन्न सरकारी कामकाज पर्छ अनि तीमाथि पनि यहाँ आएर चाहिँ नि यहाँ आउन पाएको छैन अनि त्यहाँबाट ल यो फलानु कागजपत्र बुझाउनु पऱ्यो अरे माग फारम बुझाउनु पऱ्यो अरे अथवा चाहिँ एउटा फर्म भर्न पऱ्यो अरे भन्ने चाहिँ नि एउटा चाहिँ नि सुन्नमा आइहाल्छ तलबाट चाहिँ जिसिकाबाट अथवा कतैबाट सुन्नमा आउँछ आएपछि शिक्षक साथीहरू त्यही बहाना बनाएर तल गइहाल्छन् गएपछि यहाँ बस्ने अवस्था पनि त्यति सिर्जना भएको छैन र गाउँले अभिभावकजीहरूले पनि त्यति सक्रियताका साथसँग शिक्षकहरू आएको बेलामा शिक्षकहरू तपाईँहरू बस्नुहोस् हामी बच्चा पठाउँछौँ भनेर उहाँहरूले पनि कटिबद्धसँग चाहिँ नि अहिलेसम्म भन्न सक्नुभएको छैन यो निरीक्षण अनुगमनको कमी पनि छ शिक्षकहरूलाई जति त्यस्तो लाग्छ हामीलाई किनभने यहाँ आएर चाहिँ हेर्छ चट्ट छ भनेर देखेर जान्छ हामीलाई आएर चाहिँ उस्तै पऱ्यो नि यहाँ चाहिँ लगाइदिन्छ हामी मरिमरि यहाँ पढायौँ
यो विद्यालयको र एउटा कति पनि नबस्ने पालो गर्ने विद्यालयको बराबर रिकर्ड लिएर जान्छ। हाकिम साहब आउनुहुन्छ त्यसै गर्नुहुन्छ, बिनीहरू आउँछ त्यसै गरेर जाने, स्रोत व्यक्ति आउँछ त्यसै गरेर जाने। वास्तविक मूल्याङ्कन यथार्थमा कसले कति गरे भन्ने कुरो चाहिँ त्यो निरीक्षणले गर्ने हो। जिल्ला शिक्षा कार्यालयको त्यो निरीक्षक बिनीहरू भनेर राखेको छ, तिनीहरूलाई चाहिँ जुन क्षेत्र हो त्यही क्षेत्रमा चाहिँ राख्न सक्यो र अनि चाहिँ मास्टरलाई चाहिँ पढाउनु पर्नेको चाहिँ सबै कुरो दिन सक्यो भने त बनिहाल्छ नि। अधिकार दिन्छ, समिति छ भन्छ, समिति पढे लेखा पनि छैन, के थाहा छैन, समिति के गर्नुपर्ने हो त्यो थाहा छैन। अनि मास्टरको खुसी छ, आउँछ जान्छ आउँछ जान्छ। हेडमास्टरलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षले अनुमति दिने, बिदा दिने र अरू शिक्षकलाई हेडमास्टरले बिदा दिने, अनुमति दिने नियम चाहिँ त्यो हो। तर सबै कुराहरू व्यवहारिकतामा लागु हुन अलिक सक्दो रहन्छ, गाह्रै हुँदो रहेछ। यो कको मास्टर बस्ने भनेर सबैले थाहा छ। आज बेलुका आए पनि भुल बिहान सुत्दै जान्छ, बेलुका भुल सुत्दै जान्छ भन्छ त्यहाँ गाउँलेले, सबैले त्यही भन्छ हामी मास्टर बस्ने भन्छ। अनि समितिले थाहा छैन, आफ्नो अधिकार आफ्नो थाहा छैन, त्यस्तो भएर छ। विद्यालय व्यवस्थापन समितिले टिचरलाई वास्तविक चाहिँ व्यवस्थापन भनेको उनीहरूलाई खाना बस्ने कुरो होइन, तिमीहरूले पढाउनु पर्छ, तपाईँहरूले पढाउनु पर्छ, यो हाम्रो विद्यार्थी यहाँ छन् भनेर भन्दा विद्यार्थी हुँदै कुनै पनि टिचरले ढोका लाएर चाहिँ स्कुल बन्द गरेर जाँदैन होला जस्तो लाग्छ मलाई। तर यहाँको शिक्षामा समस्या मात्र छैन, शिक्षालाई सुधार्न स्थानीय बासिन्दाले पहल पनि गरेका छन्। त्यसलाई सरकार र स्वदेशी तथा विदेशी दाताले सहयोग गरेका छन्। सामा गाउँको गौरीशंकर प्राथमिक विद्यालय त्यसैको एउटा उदाहरण हो। 2024 सालमा खुलेको यस स्कुलमा लामो समयसम्म पढाइ भएन। तर यहीँका बासिन्दा बीर बहादुर लामा यस स्कुलमा सक्रिय भएपछि यहाँ निकै राम्रो पढाइ हुन थालेको छ। सानो नर्सरीको बच्चाले एबिसी पढ्न आउनु पर्यो इङ्ग्लिसमा, अनि 6 कक्षा पढ्ने बच्चाहरूले इङ्ग्लिसमा भन्न सक्नु पर्यो, बुझ्यौ? र आफूले नजानेको कुराहरू कुनै पनि बेला नडराउने, सरहरूले कुनै पनि बेला नडराइकन सोध्ने है, मलाई यो जानेन सर, यो के हो? कुनै पनि सरहरू आएर तिमीहरूले पढाइदिन है, सरहरू बाहिर बसेर घाम तापेर बसेन, तिमीहरू चाहिँ भित्र बसेर चाहिँ पढाएन भने आएर सर हाम्रो त पढ्ने बेला हो, आउनुहोस् पढाइदिनुहोस् भनेर सरलाई चाहिँ चप्पा हात समातेर लाने। उहाँको नाम नेपालीमा बीर बहादुर हो, टिबेटन नाम चाहिँ उहाँको फुर्बु छेवाङ हो। उहाँले पहिला मनाङ जिल्लामा पढेर अनि काठमाडौँमा गएर उहाँले डिग्री लिनुभयो। अनि लामा जिङ्मे भनिन्छ उहाँलाई चाहिँ, जो कि यहाँको हेड लामा, यङ एनर्जेटिक लामा हुनुहुन्छ। उहाँ दुईजना र साथै हाम्रो संस्था, यो तीनटाको सुरुमा हामीले यो गर्ने भन्ने जुन हामीले सल्लाह गऱ्यौँ। तर विशेष गरी म धन्यवाद दिन्छु फुर्बु छेवाङ र अनि लामा जिङ्मे जुन प्रमुख लामालाई, उहाँहरूको ठुलो हात छ। Back in 1997, 1998, one of my neighbors here, a man named Tenzin, had told me his son was studying in Kathmandu, but he didn't know where and he didn't know what his son was studying. So I went to Kathmandu after my field work was finished, and I tracked down this man, and the man is Bir Bahadur. His local name is Puwitsewang. And I asked him, what are you doing? And he said, I'm just finishing college. I said, what are you studying? He said, I'm at teacher's college. I said, okay, when you finish, what are you going to do? And he said, I don't know. The government will send me to some teaching post. And I said, if Nepal Seeds gave you a salary to come back here and teach, would you take it? And instantly he said yes. सामा गाउँमा आज भनौँ सबैभन्दा पहिला मैले अब धेरै पढ्न सकिनँ, तर मैले सबैभन्दा पहिला मैले पढाएँ कि मैले चाहिँ इन्टरमिडिएट गरेँ। तर मेरो मान्यता के थियो भन्दाखेरि म गाउँ फर्किनुपर्छ, किनकि म पहिलोचोटि चाहिँ यो गाउँबाट पढेको मान्छे म हो, र म फर्किदियो भने अब आउने पढेका चाहिँ युवाहरू पनि फर्किन्छन् भन्ने कुरा मान्यता मेरो थियो। बीर बहादुर एउटा लोकल मास्टर हो, उहाँ एउटा लोकल मास्टर भएको कारणले गर्दाखेरि उहाँ अरूभन्दा धेरै राम्रो काम गर्नुभएको छ है। अनि त्यो जस्तो एउटा त्यहाँबाट नै हामीले बुझ्यो कि अब यो ठाउँमा चाहिँ लोकल एजुकेसन लोकल यो ठाउँमा चाहिँ एउटा एजुकेसन भनौँ न एउटा शिक्षा राम्रो हुनको लागि आफ्नै लोकल मान्छे चाहिन्छ पनि हामी त्यहाँबाट बुझ्यौँ है। अनि त्यही हिसाबले चाहिँ अब मेन कुरा त एउटा उहाँको एउटा राम्रो एकदम ठुलो भूमिका छ यसमा। 24 सालमा सरकारले विद्यालय बनाइदिएर अनि सरकारबाट खटाइदिनु भएको शिक्षक साथीहरूले चाहिँ राम्रोसँग नखटिदिने, अनि र चाहिँ अभिभावकहरूले पनि आफ्नो बच्चाहरूलाई स्कुलमा पठाएर
केही गर्नुपर्छ केही पढाउनुपर्छ र देशको लागि दक्ष जनशक्तिहरू उत्पादन गर्नुपर्छ भन्ने कुरा मान्यता पनि अभिभावकसँग नभएको र तलबाट आउनुभएका शिक्षक साथीहरूले पनि यस भेगका जनताहरूलाई शिक्षाको आवश्यकता छ यहाँको जनताहरूलाई बुझाउनुपर्छ भन्ने कुरा मान्यता नभएर धेरै नै शिक्षामा पछाडि परेको छ पहिला चल्दै आएको धेरै जस्तो अब लामा शिक्षा परेको हैन अलिकति धर्मको इफेक्ट पनि परेको ठाउँ भयो अब यहाँभन्दा तल राम्रो होला भन्ने कुरा भयो अब यहाँ 6 सम्म पढ्यो 6 सम्म चाहिँ अहिले खोलेछ अब बच्चा भइदियो भने 6 देखि 7 पनि जाने 7 मा बच्चा पनि अलि धेरै भयो भने 8 पनि दिने भन्ने कुराहरू चाहिँ त्यसो भइरहेको थियो अब 5 सम्म पढ्यो 6 पुग्ने बेलामा फेरि 1-2 जना हुन्छ फेरि तलतिर पठाइदिइहाल्छ अनि के गर्ने अब 6 सम्म पढ्ने ठाउँै पाउँदैन के त्यो भएर पनि Phubutsawang, Bir Bahadur, and Lama Jigme had for creating a boarding school, because a boarding school in your own village is a rather unique idea. You know, we think, why do you have the children in a boarding school in their own village? That doesn't seem to make sense, but the idea is that way they can provide them with a much better education, because the parents aren't going to send their child out in the morning to fetch wood and then send the kid to school at noon. They've got them from morning until evening. The idea is that if the school can develop up to 10th grade, 10th class, then the children can take their SLC. And then after that, if they want to go for further education in Kathmandu, great. They've got their SLC. They can go to nursing school. They can go to other types of schools. But they will have been in this valley until they're 16, 17 years old. So they understand the local language, the local customs, the local history. They're close with their parents. So that's the idea. It's not to deprive them of opportunities in Kathmandu, it's to give them the best of both worlds. Understand your own society, but give you the education that then you can move forward with it. बाल कक्षा अनि केजी अनि क्लास 1 to 6 छ अहिले भर्खरै मात्र यही वर्ष मात्र मैले चाहिँ यो निमावि चलाउन अनुमति पाएको छु स्वीकृति पाएको छैन अनुमति चाहिँ पाएको छु अनि हाम्रो यस विद्यालयमा सरकारी दरबन्दी जम्मा 3टा मात्रै हो रात सहित गरेर मैले चाहिँ जम्मा 9 जना स्टाफहरु कार्यरत हुनुहुन्छ यहाँ विषयगत शिक्षण प्रणालीबाट चाहिँ पढाइ हुन्छ एउटा शिक्षक बराबर एक सब्जेक्ट भन्ने चाहिँ एउटा चाहिँ मान्यता राखेर त्यसरी पढाइ गरिरहेको छौं र बिहान 9:15 बजेबाट कक्षा सुरु भएर बेलुका 5 बजे चाहिँ हाम्रो कक्षा अन्तिम हुन्छ र चाहिँ ईसीडी का बच्चाहरु चाहिँ 2 बजेपछि चाहिँ छुट्टी भएर जाने गर्छन् पहिलो शब्दमा पढ्ने छु पहिलो शब्दमा लेख्ने छु पहिलो शब्दमा लेख्ने छु मिल्लाई लेख्ने छु जम्मा विद्यार्थी हाम्रो जम्मा 121 जना हो 121 जना विद्यार्थीहरु मध्ये छात्रावासमा जम्मा 57 जना विद्यार्थीहरु बसिरहेका छन् र बाँकी विद्यार्थीहरु सामा गाउँ गाविसको बच्चाहरु आउने जाने गर्छन् र आउने जाने गरे तापनि ती बच्चाहरु चाहिँ अलिकति विद्यालय र गाउँको बीचमा अलिक दूरी भएको हुनाले हामीले ती आउने जाने विद्यार्थीहरुलाई चाहिँ बिहानको खाजा र खाना अनि दिउँसोको चाहिँ खाजा चाहिँ खुवाएर नै पठाउने गरेका छौं त्यो दुई जना चाहिँ हामीले यहाँको स्थानीय भाषा शिक्षक हुनुहुन्छ किनकि हामी आफ्नो संस्कृति कला हैन वेशभूषाहरुलाई संरक्षण गरेर राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यस मान्यतामा रहेर हामीले चाहिँ स्थानीय भाषा पढाउनको लागि दुई जना साथीहरु दुई जना सरहरु राखेका छौं भने बाँकी दुई जना इंग्लिश पढाउने सरहरु एक जना सर र एक जना चाहिँ मिस चाहिँ यहाँकै लोकल प्रोडक्ट हो र उहाँहरुले अहिले इंग्लिश मिडियमबाट यस विद्यालयलाई पठन पाठन दिइरहनु भएको छ So TOURNAMENT tournament. TOURNAMENT tournament. Basically, I'm an English teacher, हैन अनि उनीहरुको जुन इंग्लिशको त्यो छ नि लेभल इट्स भेरी पुअर अनि अब म चाहिँ 1-2 वर्ष भयो भने यिनीहरुको इंग्लिश चाहिँ इम्प्रुभ गर्छु भनेर भित्रदेखि एउटा यस्तो इन्स्पिरेसन जागे अनि म पढाउन थाले गाउँमा फर्केर अनि गाउँलेलाई अलिकति सेवा पाओस् भनेर म गाउँमा रिटर्न गरेको छु अनि त्यसको लागि अलिकति गाउँलेहरु पनि अलिकति खुसी हुन्छ अनि मेरो स्पोन्सरहरु अलिकति खुसी हुन्छ भनेर गाउँमा सेवा गर्न एकदम खुसी लाग्छ किनभने यो मेरो आफ्नै गाउँ हुनाले एकदमै राम्रो ठाउँ हुनाले एकदम खुसी लाग्छ नभए यहाँ चाहिँ अब
अरू विद्यालयको तुलनामा यो विद्यालय बढी चल्छ। हामीले कुनै शनिबार अनि बिदाको दिन भनेर पनि हामी आफ्नो खुसीले हिँड्न पाइँदैन। अनि यहाँ विद्यार्थीसँग होस्टेलमा बस्ने विद्यार्थीलाई हामीले चाहिँ अब अनिवार्य रूपमा हामी यताउता जाँदा कि हामी सँगै लिएर जानु पर्यो कि हामी साथीमा चाहिँ मेरो आज यस्तो काम छ है भनेर आफ्नो केही अब त्यस्तै इमर्जेन्सी काम भयो भने साथीलाई जिम्मा लगाएर जानु पर्यो, नत्र भने हामी आफ्नो खुसीले दायाँ बायाँ हिँड्न पाइँदैन। नेचुरली भन्यो भने चाहिँ काठमाडौँको भन्दा यो कम छैन, काठमाडौँको भन्दा अझै बढी नै छ मलाई लाग्छ है। यो विद्यालय भनेको अब खाना बस्न सबै थोक सुविधा भएर मात्रै यहाँ यति विद्यार्थी भइराखेको छ, नत्र यो यहाँ खाना बस्न र होस्टेलको व्यवस्था थिएन भने यो विद्यालयमा अब अहिले विद्यार्थी भनेको अब एकदम कमै हुन्थ्यो होला। अनि यहाँ अब जापानको सहयोगबाट यो होस्टेल पनि बन्यो, त्यसपछि यहाँ कर्मीसँग अहिले चाहिँ विद्यालयको उन्नति त अब यो भौतिक पक्षमा चाहिँ धेरै राम्रो हुँदै गएको छ। स्कुल झन्डै अहिले 12-13 वर्ष भयो राम्रै भइरहेछ है। अब यहीँ स्कुलबाट पढेको एउटा भाइ अहिले काठमाडौँमा डाक्टर पढ्दैछ है, डाक्टर सिक्दैछ भने अलिक ठिकैको। अनि हामीभन्दा अगाडि हाम्रो यहाँको चलनै स्कुल मास्टरले किनभने गाउँलेहरूको समस्या छ, किन बच्चाहरू 12-13 वर्ष पुगेपछि निकालिहाल्ने, घरको काम गर्ने मान्छे छैन भन्ने बिहा गरिदिने त्यस्तो चलन छ यहाँ चाहिँ। At that time, anybody who went outside of the valley to get education would never return. He was really one of the first to return. And at first, he had no resources. He's teaching on blackboards outside to a few children. But slowly, through his energy, great energy, and through the help with some villagers, in particular Lama Jigme, who's the head lama of the village, he's a young man, they've been able to use the resources that Nepal Seeds has given, and resources from generous Japanese donors, and resources from generous Spanish climbers to continually improve the school to the point where now it's considered to be a model of rural education in highland Nepal. It's been a wonderful success. The initial seed was planted by Nepal Seeds, and we've supported them for, 13, 14 years now. But the real energy came from Bir Bahadur, from Lama Jigme, from the parents of the village who have really supported the school, and from a lot of other donors. More recently, some of the lamas who were born in this valley, Mingyur Rinpoche and Soni Rinpoche, have contributed greatly to it. So it's everybody is excited about this now, and it's been a wonderful success. It started slowly, just planting a seed, but they've cultivated it so well that it's now a great success. र यस विद्यालयमा हाम्रो यो प्रभावकारी शिक्षा तथा यहाँको चाहिँ सुविधाहरू देखेर सिद्धिबास गाविसको यहाँ गाउँबाट, बी गाविसको 2टा गाउँबाट, त्यसैगरी लो गाविसबाट, त्यसैगरी चाहिँ सामा गाउँ गाविसको 2टा गाउँबाट चाहिँ पढ्न यहाँ आइरहेका छन्। र अभिभावकहरूले पनि अहिले राम्रो छैन, तर त्यो थोरै रूपमा चाहिँ उहाँको कन्ट्रिब्युसन, उहाँहरूको सहयोग, उहाँहरूको चाहिँ इन्भल्भ चाहिँ राम्रो छ विद्यालयप्रतिको। पहिला यस्तै थियो, अनि पछि वीरबहादुर सरले चाहिँ त्यहाँ स्थापित टिचर भएपछि अनि र उहाँहरू पनि एनजिओहरू, जिएफहरू, सिटहरू सबै सहयोग गर्यो। त्यसपछि अनि सरकारी टिचरहरू पनि उहाँहरू अनुसार बसेअनुसार चाहिँ उहाँहरू पनि बस्नुपर्ने बाध्यता भयो, त्यहाँ अनुसार चाहिँ त्यहाँ चाहिँ डेभलप भएकै छ। A lot of that I attribute to you really need a key person who's going to take charge. Without a key person to take charge, it's just going to be salary coming in. We supply milk and other and school supplies for these schools, and that's okay. It keeps the education functioning. Before there was no education there because the teachers would come up and they'd leave very quickly. It's a foreign land for Nepalis who come from the lowlands. This is almost like going to a foreign land, different language, different culture, different religion. So it was hard for them. So what we try to do is find people who were born in this valley and encourage them to come back and provide them with a salary, and we encourage them to then upgrade their own education so that they can then become the government teachers. So you're not dependent upon foreign funding. But so far nobody has taken the initiative like Bir Bahadur did. He's the one person who's really pushed it as far as he can and has been successful. The other schools, they're okay. They function better than they did 10, 15 years ago. But without that key driving force, they're never going to develop into something much better. We are like a parents, we are teachers.
The other side is we are parents. When the children come in school, we are the parents, not the teachers. So then we have to give them like a parents' responsibilities. विगत 2 वर्षभित्रै हैन 2 जना जिल्ला शिक्षा अधिकारीहरू आउनुभएको छ र पहिलोचोटि जिल्ला शिक्षा अधिकारी चाहिँ हाम्रो यो स्कुलको विद्यालयको छात्रावास भवनको सबैको उद्घाटन थियो जसमा चाहिँ उहाँ सर चाहिँ हेलिकप्टरबाट आउनुभएको छ भने उहाँले नै यहाँ 2 कोठे भवन चाहिँ दिनुभयो उहाँले नै यो चाहिँ तपाईको स्कुलले राम्रो गर्नुपर्छ उनीहरुले सुझावहरू दिनुभएको छ भने हालसालै हाम्रो एक जिल्ला शिक्षा अधिकारी यही वर्ष यही शैक्षिक सत्रभित्र चाहिँ विगत आज 2 हप्ता अगाडि भनौं न हाम्रो जिल्ला शिक्षा अधिकारी चाहिँ उहाँ गोर्खा जिल्लाको उत्तरी क्षेत्रमा रहेका सम्पूर्ण विद्यालयहरू उहाँ आफै हिँडेर अवलोकन गराएर जानुभएको छ र उहाँले पनि देख्नुभयो होला कि कुन विद्यालय कस्तो अवस्थामा छ कुन विद्यालय के भएको रहेछ र कहाँ के आवश्यकता छ र कुन ठाउँमा के राय सुझावहरू दिनुभएको छ भन्ने कुरा उहाँले गर्नु उहाँ आफूले पक्कै पनि नोट गर्नुभएको होला जिल्ला शिक्षा कार्यालयले विगतको समयमा जे गरे पनि नगरे पनि उहाँहरू पछिल्लो पिरियडमा आएर चाहिँ राम्रोसँग उहाँहरू चाहिँ विद्यालयसँग हैन उहाँहरूको चाहिँ भने मूल्याङ्कन प्रणाली पनि राम्रो गर्दै आउनुभएको छ भने विद्यालयको आवश्यकताहरू हेरेर पहिचान गरेर चाहिँ यो विद्यालयमा यो चाहिँदो रहेछ भन्ने कुराहरू बुझेर चाहिँ उहाँहरूले सहयोग चाहिँ गरिरहनु भएको छ तर चाहिँ मैले शिक्षा कार्यालय अथवा चाहिँ शिक्षा मन्त्रालयसँगै समक्ष नै म के भन्न चाहन्छु भने यो विद्यालयमा अहिलेसम्म जति पनि बच्चाहरूलाई हामीले खानपिनको व्यवस्था गराउँदै आएको छौँ त्यो खानपिनको व्यवस्था भोलि डोनर्सहरूले दादरी संस्थाहरूले चाहिँ नगर्ने अवस्थामा छ अब नेपालको उत्तरी भेगका धेरै जिल्लाका अधिकांश स्कुलहरूले यस्तै समस्या भोगिरहेका छन् प्राय सबै स्कुलहरू दुर्गम भेगमा छन् तिनमा काम गर्ने शिक्षकहरू अन्यत्रका छन् जो स्कुलमा धेरै समय बस्दैनन् अभिभावकहरू गरिब छन् शिक्षाप्रति उनीहरू उति साह्रो चासो राख्दैनन् स्कुलको नेतृत्व लिनका लागि बीर बहादुर जस्ता स्थानीय मानिस भेट्न गाह्रो छ स्थानीय नेतृत्व हुने र स्कुलमा विद्यार्थीका लागि खाना र बासको व्यवस्था गर्ने हो भने ती भेगका स्कुलमा राम्रो पढाइ हुन्छ अहिले जस्तो शिक्षाका नाममा खर्च हुने तर पढाइ नहुने अवस्थाको अन्त्य हुन्छ